कृषि तथा पशुपन्छी विकास राज्यमन्त्री रामकुमारी चौधरीले गरिमा धानका बाला नलागेपछि मारमा परेका किसानहरूलाई सरकारले क्षतिपूर्ति दिन लागेको जानकारी दिनुभएको हो। शुक्रबार संघीय संसदको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा राज्यमन्त्री चौधरीले बिउ बिजन आयात गर्ने कम्पनी मार्फत किसानलाई क्षतिपूर्ति दिने गरी क्षति यकिन गर्न समिति गठन गरेको बताउनुभयो। एक महिनाभित्र क्षतिपूर्ति दिनु आवश्यक देखिन्छ। त्यो अहिलेको रिपोर्ट अनुसार, डिएनए परीक्षणको रिपोर्ट अनुसार क्षतिपूर्ति किसानलाई दिनुपर्छ। गरिमा धानको बिउ आयात गर्ने कम्पनी र भारतीय कम्पनीलाई पनि कार्यवाहीको दायरामा ल्याउन सरकारले बिउ बिजन सम्बन्धी कानून संशोधन प्रक्रिया अघि बढाएको छ। बैठकमा बिउ बिजन तथा गुण नियन्त्रण केन्द्रका अध्यक्ष मदन थापाले अनुसन्धानका क्रममा कृषकलाई वितरण गरिएको धानको बिउ अर्कै जातको परेको जानकारी गराउनुभयो। किसानहरूले लगाइसकेपछि जुन समयमा पाक्नु पर्थ्यो, जुन जात भनेर दर्ता गरिएको थियो, गरिमा हाइब्रिड भनेर, त्यही चरित्रको, त्यही नाममा, त्यही चरित्र भएको जात यस पटकको आयात गर्दा आयात भएन, अर्को कुनै जात आयो भने त्यसको नाममा, र खेती गरेर हेर्दाखेरि किसानलाई ढिलो हुन गयो, यो समस्या आएको देखियो। समितिका सदस्यहरूले भने बिउ बिजन आयात गर्ने काम व्यक्तिलाई नदिई सरकार आफैले गर्नुपर्ने बताएका थिए। मलाई लाग्छ कि अब यो बिउ जस्तो संवेदनशील विषय हाम्रो नाक छ, होइन, व्यक्ति उनीहरूलाई ल्याएर, राज्यले ल्याएर उनीहरूलाई वितरण गर्ने, व्यवसायलाई दिने, उनीहरूले व्यापार गर्ने कुरो त ठिकै छ, यो आफै ल्याउने जुन कुरो छ, होइन, विशुद्ध व्यक्तिहरू त फाइदाको कुरो मात्रै हेर्ने कुरा आयो। नेपालमा गरिमा जातको धान कैलाली, कञ्चनपुर, बाँके, बर्दिया, कपिलवस्तु, तनहुँ र चितवन जिल्लामा बढी लगाइएको छ। बिउ दाङस्थित सनराइज एग्रिकल्चर रिसर्च सेन्टरले भारतको हैदराबाद स्थित रिनोभा सिड साइन्स इन्डिया नामक कम्पनीबाट आयात गरी बिक्री वितरण गरेको थियो।